दर्शक महानुभावहरु नमस्कार। एसटिभी टकमा यहाँहरूलाई स्वागत छ। एसटिभी टकमा खास गरी हामी पछिल्लो समय कोरोना भाइरसले पारेको प्रभाव र त्यसका लागि विभिन्न क्षेत्रहरूले गरिरहेको प्रयासका बारेमा कुराकानी गर्ने गर्दछौँ। एसटिभी टकमा अन्य विभिन्न विषयवस्तुलाई पनि समेटिने गर्छ। आज पनि हामी खास गरी स्वास्थ्य क्षेत्रको विषयवस्तुलाई लिएर कुराकानी गर्नेछौँ। यसका लागि हामी सेती प्रादेशिक अस्पतालमा छौँ। सेती प्रादेशिक अस्पतालका अध्यक्ष दुर्गा जोशीसँग पछिल्लो समय कोभिड-19ले पारेको प्रभाव न्यूनीकरणका लागि सेती प्रादेशिक अस्पतालले कस्तो भूमिका निर्वाह गर्यो, त्योसँगै उहाँ सेती प्रादेशिक अस्पतालमा व्यवस्थापन समितिको अध्यक्ष भएर आइसकेपछि उहाँले के परिवर्तन गर्नुभयो र आगामी दिनमा थप कसरी काम गर्दै हुनुहुन्छ। सुदूरपश्चिमको एकदमै रेफरल अस्पतालका रूपमा चिनिएको सेती प्रादेशिक अस्पतालमा यहाँका 25 लाख जनताको स्वास्थ्य उपचारको र भरोसाको केन्द्र पनि बनेको छ र त्योसँगै सेती अञ्चल अस्पतालमा अहिले केही सुधार पनि आएको छ। अब फेरि कस्तो किसिमको त्यहाँ परिवर्तन हुँदैछ, के कामहरू हुँदैछ, कतिका डाक्टरहरू छन्, स्वास्थ्य उपचार कस्तो कस्तो सम्भव छ, यी विषयमा आज हामी कुराकानी गर्दैछौँ र यसमा म ढिलो नगरी अध्यक्षजीलाई स्वागत गर्छु। स्वागत छ अध्यक्ष यहाँलाई। धन्यवाद। लामो समय भयो नेपालमा लकडाउन भएको र अहिले फेरि कैलाली जिल्लामा निषेधाज्ञा पनि छ। त्यो सँगसँगै सुदूरपश्चिमको रेफरल अस्पताल सेती प्रादेशिक अस्पतालको यहाँ अध्यक्ष हुनुहुन्छ। सुदूरपश्चिममा नेपालमा दोस्रो व्यक्तिमा कोरोना देखिएको हाम्रो प्रदेश हो र त्यो सँगसँगै सेती अञ्चल अस्पतालमा त्यसको उपचार र बिरामी भर्ना भइसकेपछिको अवस्था र अहिलेको अवस्थामा आइसक्दा सेती अञ्चल अस्पतालले कोरोना भाइरस नियन्त्रणका लागि कस्तो प्रयास गरिरहेको छ? अब सबभन्दा पहिले त यो सेती प्रादेशिक अस्पतालको बारेमा त्यहाँ भएका गतिविधि, कोरोना सम्बन्धी लिएर अन्य सम्पूर्ण गतिविधिहरूको बारेमा तपाईहरुको सम्मानित मिडियाले जुन जानकारी आम नागरिकको सामान्यमा पस्किने प्रयास गर्नुभएको छ, यसको निम्ति म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँलाई थाहा नै छ कि 2076 साल चैत्र महिनादेखि सेती प्रादेशिक अस्पतालमा यो कोरोनाको पेसेन्ट देखिए र त्यो बेलादेखि आजको मितिसम्म भन्दा आइपुग्दाखेरि हामीले विभिन्न चरणहरू चाहिँ पार गऱ्यौँ। सुरुमा जब चाहिँ के अरे कोरोना देखिसकेपछि एक प्रकारको सन्तास चाहिँ के अरे फैलियो। त्यो सन्तासमा त्यहाँका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, व्यवस्थापकीय चाहिँ स्टाफहरू, प्रशासनिक स्टाफहरू एक प्रकारले चाहिँ सबै चाहिँ के अरे त्रसित अवस्थामा थिए। हामी पनि हाम्रो व्यवस्थापकीय पक्षमा लाग्ने साथीहरू जति थियौँ हामी पनि चाहिँ के अरे एक प्रकारले चाहिँ के अरे हाई एलर्टको अवस्थामा चाहिँ बस्नुपर्ने अवस्था थियो। किन भन्दा एकातिर हामी यस्तो चुनौतीपूर्ण अवस्थामा त्यो जिम्मेवारी सम्हाल्न पुग्यौँ कि विश्वमा चाहिँ के अरे महामारी फैलिरहेको बेलामा हामीले त्यहाँ गएर काम गर्नुपर्ने भावनाले अब एकातिर हामीले आफू बच्नुपर्ने, अर्कोतिर चाहिँ आएका पेसेन्टहरूको चाहिँ के अरे रियल ट्रिटमेन्ट दिनुपर्ने दायित्व त्यो सेती प्रादेशिक अस्पतालको टिमको अगाडि चाहिँ के अरे चुनौतीको रूपमा देखियो। तर त्यो चुनौतीलाई पनि हामीले डाक्टर साहबहरूसँग बसेर यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि डाक्टर साहबहरूको अथक प्रयास र अथक चाहिँ के अरे मेहनतको कारणले गर्दाखेरि सेती प्रादेशिक अस्पतालमा जति पनि चाहिँ के अरे पेसेन्टहरू चैत्र महिनादेखि आजको डेटसम्म चाहिँ आए, सबैले चाहिँ के अरे राम्रो चाहिँ ट्रिटमेन्ट चाहिँ के अरे पाएर गए। हामी यो भन्दैनौँ कि हो अब सुरुका दिनहरूमा यो कोरोनाप्रतिको जुन बुझाइ र कोरोनाप्रतिको जुन चाहिँ के अरे सन्तास थियो त्यसको कारणले गर्दाखेरि हामीले चाहे जस्तो व्यवस्थापकीय पक्ष सुरुका पेसेन्टहरूलाई दिन नसकेका पनि होला। यद्यपि उहाँहरू फेरि लक्की पनि हो। लक्की यसमा नैमा हो कि जति चाहिँ के अरे सेवा उहाँहरूले प्राप्त गर्नुभयो त्यो चाहिँ के अरे अहिलेका पेसेन्टहरूले पाइने अवस्था छैन। किन भन्दा अहिले सरकारले दिएको निर्देशिका अनुसार नै अहिले तपाईँको अहिले त होम क्वारेन्टाइनसम्मको कन्सेप्ट पनि आएको छ। त्यतिखेर उहाँहरूलाई चाहिँ के अरे मतलब तपाईँको चाहिँ के अरे तातो पानी चाहिँ तताउने चाहिँ के अरे सुविधादेखि लिएर के अरे वाइफाईको सुविधासम्म चाहिँ के अरे उहाँहरूलाई कुनै पनि कुरा कमी नहोस् भन्ने खालको हामीले चाहिँ सुविधा चाहिँ उहाँहरूलाई दियौँ। त्यसले गर्दा के कुराको हामी चाहिँ इङ्गित गर्न चाहन्छौँ त भन्दा सेती प्रादेशिक अस्पतालले एउटै मूल मर्म, एउटै मूल ध्येय के बनायो त भन्दाखेरि हाम्रो सुदूरपश्चिम प्रदेशका 30 लाख जनताको आस्था र विश्वासको धरोहर यो चाहिँ के अरे कलेज भएको के अरे यो अस्पताल भएको हुनाले यो अस्पताललाई कसरी चाहिँ के अरे मतलब ती जनताको चाहिँ के अरे विश्वासको धरोहर बनाउन सकिन्छ र त्यसको निमित्त स्वास्थ्यकर्मीहरूलाई कहाँ चाहिँ के अरे खटाउन सकिन्छ र कसरी स्वास्थ्यकर्मीहरूको मनोबल माथि उठाउन सकिन्छ भन्ने क्रममा हामी व्यवस्थापकीय पक्षका मान्छेहरूको विशेष चाहिँ जोड रह्यो र हामीले तदनुरूप नै त्यो टिममा खट्ने जति पनि चाहिँ डाक्टर साहबहरू छन् उहाँहरूको होटलमा चाहिँ के अरे बस्ने व्यवस्था, उहाँहरूको चाहिँ डबल चाहिँ के तपाईँको चाहिँ के अरे भत्ताको चाहिँ के अरे व्यवस्था, प्लस समितिको तर्फबाट उहाँहरूलाई चाहिँ इन्सुरेन्सको चाहिँ के अरे व्यवस्थादेखि लिएर उहाँहरूलाई कसरी इन्करेज गराउने
मात्रै चाहिँ के अरे हाम्रो चाहिँ त्यतातिर फोकस भयो र हामीले त्यो काममा चाहिँ हामी सफल भयौँ र सफल हुने क्रममा यहाँले देखिरहनु भएको छ कि चाहिँ वन बाई वन तिनीहरू चाहिँ डिस्चार्ज हुँदै गए र आजको डेटसम्म आइपुग्दाखेरि बेसिकल्ली कोरोनाकै कारणले चाहिँ के अरे डेथ भयो भन्ने अवस्था चाहिँ के अरे अब एउटा पुष्करजी जुन चाहिँ अतरियाका चाहिँ उहाँको डेथ भयो, हामीले उहाँलाई बचाउन सकेनौँ। हामीलाई अत्यन्त चाहिँ के अरे हामी दुःखी छौँ। अब हामीले बुझेअनुसार चाहिँ उहाँ निमोनियाको पनि पेसेन्ट पहिलेदेखि नै हुनुहुँदो रहेछ र निमोनियाको चाहिँ औषधि खाइराख्नु भएको रहेछ भन्ने पछि त्यो क्लियर पनि भयो। अब बाँकी चाहिँ के अरे आजको डेटसम्म भन्नुपर्दा त्यस्तो दुर्घटना मानवीय क्षति चाहिँ के अरे अहिलेसम्म भएको अवस्था चाहिँ छैन। झन्डै 5 महिना पहिला सुदूरपश्चिममा देखियो चैत महिनामा। त्यसको त्यतिखेरको अवस्थाको व्यवस्थापनको जिम्मेवारी कसरी लिनुभयो? त्यतिखेर एक किसिमको समुदायमा पनि त्रास थियो, कोरोना लागेपछि अब बाँचिँदैन कि भन्ने मान्छेमा एक किसिमको मनोविज्ञान थियो, सबैतिर मान्छेहरू डराएका थिए। त्यो सँगसँगै चिकित्सकहरू पनि डराएको अवस्था थियो। यहाँहरूले व्यवस्थापनको पाटोमा पनि त्यति प्रभावकारी नगर्दा केही आलोचित पनि हुनुभयो। त्यतिखेर बाहिर नै मिडियामा आयो कि हाम्रो राम्रोसँग व्यवस्थापन हुनुभयो। यद्यपि यहाँहरूले फेरि पुनः त्यसलाई व्यवस्थापन राम्रोसँग गर्नुभयो, उहाँहरू सन्चो भएर घर पनि जानुभयो। त्यो अवस्थालाई सम्झिँदा त्यो अवस्था र अहिलेको अवस्थामा आइपुग्दा के? अब त्यो सबभन्दा पहिले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भन्दा हामी त्यतिखेरको अवस्थादेखि लिएर अहिलेको अवस्थामा हामी एबनर्मल अवस्थामै छौँ, असाधारण अवस्थामा छौँ। हामी साधारण अवस्थामा छैनौँ। असाधारण अवस्था भने के हो त भन्दाखेरि तपाईँको असाधारण अवस्थामा प्रश्नहरू धेरै हुन्छन्, उत्तर चाहिँ कम हुन्छ। किन भन्दा यो भएन त्यो भएन भन्ने कुरा स्वाभाविक हो। अब त्यो उत्तर दिने व्यक्तित्वहरू, उत्तर दिने चाहिँ निकायले त्यहाँ म्यानेजमेन्ट मिलाउनु पर्ने हुन्छ। म्यानेजमेन्ट मिलाउँदाखेरि स्वाभाविक रूपमा चाहिँ टाइम लाग्छ। हेर्नुहोस्, जस्तो सुरुका दिनमा चाहिँ के अरे पेसेन्टहरू आइसकेपछि चाहिँ दुईवटा खालको हामीले चाहिँ एउटा आइसोलेसन चाहिँ के अरे मतलब चाहिँ के अरे को निमित्त स्थान चाहिँ के अरे निर्धारण गर्नु पऱ्यो। अर्को त्यो आइसोलेसनबाट पोजिटिभ भएका बिरामीहरूलाई चाहिँ उनीहरूलाई राख्ने चाहिँ के अरे व्यवस्थापन मिलाउनु पऱ्यो। हामीसँग बिल्डिङको चाहिँ अभाव थियो, बिल्डिङ थिएन। अब त्यसैले हामीले पुरानो बिल्डिङलाई नै चाहिँ के अरे पार्टिसन गरेर उतातिर चाहिँ के अरे इन्जेक्टेड पेसेन्टहरूलाई चाहिँ पुरानो बिल्डिङमा राख्यौँ। सस्पेक्टेड पेसेन्ट जो थिए तिनीहरू जो चाहिँ आइसोलेसन सेन्टर भनेर हामीले चाहिँ के अरे त्यो माथिपट्टि चाहिँ जो अहिले चाहिँ फिभर क्लिनिक छ त्यसको चाहिँ के अरे माथिपट्टि राख्यौँ। त्यो सुरुको अवस्था के थियो भन्दा सीमित पूर्वाधारको अवस्था, सीमित चाहिँ तपाईँको चाहिँ के अरे नलेजको अवस्था। सबभन्दा पहिले कुरो त सीमित नलेज नै भन्नु पऱ्यो। किन भन्दाखेरि एकाएक चाहिँ विश्वमा चाहिँ फैलियो। अब नेपाल जस्तो गरिब राष्ट्र, त्यसमा पनि हामी जस्तो सुदूरपश्चिममा चाहिँ त्यसलाई म्यानेज गर्नु भने हाम्रो लागि त ठुलो चुनौतीको विषय थियो। तर पनि मैले डाक्टर साहबहरूलाई म त्यहाँ प्रवेश गरेदेखि नै मैले उहाँहरूलाई एउटा कन्सेप्ट के दिएको छु भन्दा तपाईँहरू यहाँ आउँदाखेरि गेटमा ढोगेर आउनुहोस्। किन भन्दा यो मानवताको मन्दिर हो। तपाईँहरू यहाँ आउँदाखेरि ढोगेर आउनुभयो भने तपाईँको चाहिँ भविष्य उज्जवल हुन्छ। किन भन्दा यो मानवताको मन्दिरमा चाहिँ यहाँ आएर तपाईँको चाहिँ के अरे हिम्मत हार्नुपर्ने कुरो आउँदैन। हामीले पनि उहाँ डाक्टर साहबहरूलाई के भन्यो भन्दाखेरि तपाईँहरू मानवताको पुजारी हो होइन, यो मन्दिरको पुजारी भएको कारणले तपाईँहरू डराउनु पर्ने कुरै छैन। तपाईँहरू हिम्मत नहार्नुहोस्। व्यवस्थापन समिति तपाईँको पक्षमा छ, सरकार प्रादेशिक सरकार तपाईँको पक्षमा छ, सङ्घीय सरकार तपाईँको पक्षमा छ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने सन्दर्भमा हामीले उहाँहरूलाई मोटिभेट गरिसकेपछि डाक्टर साहब अब सुरुमा त हेर्नुहोस् पिपी पनि हामीसँग थिएन होइन, सेनिटाइजरको अभाव थियो, मास्कको अभाव थियो, N95 मास्कै त्यहाँनिर थिएन, राज्यले कहाँ दिने कहाँ नदिने खालको कन्फ्युजन अवस्था त्यहाँनिर थियो। तर पनि के थियो भन्दा जो सीमित स्रोत र साधनका बावजुदमा पनि चाहिँ हामी चाहिँ के अरे अगाडि बढ्यौँ। हो, यो बढ्ने जाने क्रममा हामी आलोचना पनि भयौँ। किन भयौँ त भन्दा यहाँले नै भन्नुभयो हामीले चाहे जस्तो गर्न सकेनौँ। त्यो स्वाभाविक थियो। त्यो हामी हुँदा पनि त्यही हुन्थ्यो, हामी नहुँदा पनि त्यही हुन्थ्यो। किन भन्दा यो मैले अघि नै भने सबभन्दा पहिले त कोरोना कस्तो खालको चाहिँ के अरे मतलब चाहिँ के अरे यो भाइरस हो भन्ने कुरो आजसम्म पनि पत्ता लागेको अवस्था छैन भने सुरुमा त एक प्रकारको के थियो भन्दा यसले त के अरे यो महामारीको एउटा यस्तो चाहिँ के अरे फ्लू हो जसले आफू मात्र होइन है, अब पछाडिको क्लस्टर नै यसले तानिन्छ। यसो मानवीय साइकोलोजी कहाँनिर कमजोर भयो भन्नुहुन्छ भने यो क्लस्टरलाई तान्ने हुनाले मानवीय साइकोलोजी कमजोर भयो। हेर्नुहोस् अहिले पनि सबैको चाहिँ कमजोरी पोइन्ट भनेको त्यही हो। यो रोगको सबभन्दा ठुलो चाहिँ के अरे तपाईँको चाहिँ के डिमेरिट्स नै के हो त भन्दाखेरि यसले क्लस्टरलाई नै चाहिँ तान्दिने भएको हुनाले सबै डराउन कारण थियो। किन भन्दा हरेकका बालबच्चा छन्, हरेकका आफ्नो घरमा परिवार छन्, साथीभाइहरू छन्, इष्टमित्रहरू छन्। अब अरू बिराम कस्तो हुन्थ्यो भन्दा पार्टिकुलर व्यक्तिलाई मात्र त्यसले इन्जेक्टेड गर्थ्यो, यसले पुरै क्लस्टरलाई नै इन्जेक्टेड गर्ने भएको हुनाले बढी मान्छे संवेदनशील भए, बढी चाहिँ डक्टरहरू पनि संवेदनशील भए, सबै कुरा संवेदनशील हुने क्रममा। तर अहिले आएर के पुष्टि हुँदै गयो त भन्दाखेरि
यो कोरोनाको चाहिँ के अरे मतलब एक प्रकारको चाहिँ के अरे मतलब चाहिँ के अरे फ्लू त हो, यो एउटा भाइरस त हो, तर यो भाइरसले चाहिँ के अरे मतलब चाहिँ के अरे यो ठिक पनि हुँदो रहेछ है भन्ने कुरा प्रमाणित भएको हुनाले अहिले त्यो सन्तासको वातावरण चाहिँ कम हुँदै गएको छ। त्यसो भए अहिले हाम्रो सेती प्रादेशिक अस्पतालमा अहिलेको अवस्था के छ? जसरी पछिल्लो समय PCR मेसिन कमको अभाव थियो, त्यसै गरी अब यहाँले भन्नुभयो स्वास्थ्य उपकरणहरू PPE मास्कदेखि लिएर सेनिटाइजरका कुराहरूदेखि लिएर अहिले त छुट्टै हाम्रो 50 शैय्याको अस्पताल पनि सञ्चालनमा छ। यो सँगै भेन्टिलेटरहरूको अवस्था के छ? अस्पतालले अहिले के कस्ता पूर्वाधारहरू र के कस्ता स्वास्थ्य सामानहरू थप गरेको छ? अबको अहिलेको अवस्थामा हामी 2076 साल चैत्र 29 गते भेटनरीमा हामीले PCR मेसिन स्थापना गरिसकेपछि एक प्रकारको मनोबल वृद्धि हुँदै गयो। PPE पनि आउँदै गरे, मार्केटमा सेनिटाइजर तपाईँको चाहिँ यो के अरे मास्कको पनि चाहिँ एभाइलेबिलिटी चाहिँ बढ्दै गयो र PCR आइसकेपछि डक्टरहरूमा, पेसेन्टहरूमा र सबैमा चाहिँ के अरे एक प्रकारको चाहिँ पोजिटिभ थिङ्किङको चाहिँ के अरे सुरुवात भयो। 29 चैत्र गतेदेखिको त्यो यात्रा आजसम्म चाहिँ आइपुग्दाखेरि त्यो बिचमा हामीले धेरै कामहरू पनि गऱ्यौँ। जस्तै कोरोना हस्पिटल चाहिँ पनि निर्माणको प्रोज भयो। कोरोना हस्पिटल पनि कहाँ बनाउने भन्ने बडा विवाद थियो। हेर्नुहोस्, गेटा अस्पताल कतिपय साथीभाइहरूको भनाइ के थियो, राजनीतिक दलका साथीहरूको र कतिपय डाक्टर साहबहरूको भनाइ पनि के थियो भन्दा गेटा मेडिकल कलेज त खाली छ, त्यहाँ बनाएको भए राम्रो हुन्थ्यो भन्नेहरू। तर त्यसमा चाहिँ अब प्रदेश सरकारले चाहिँ के भन्यो त भन्दाखेरि यहीँ बनाउनुपर्छ भनेर गोली भन्यो। अब व्यवस्थापन समितिको भनाइ के हो त भन्दा हामीले के भन्यो भने मैले डाक्टर साहबसँग सल्लाह गरेँ, अब गेटा मेडिकल हस्पिटलमा बनाउने कि यहाँ बनाउने अहम प्रश्न होइन। अहम प्रश्न के हो भन्दा तपाईँहरू कहाँ बनाउँदाखेरि तपाईँहरू चाहिँ के सेवामा जान सक्नुहुन्छ। किन पेसेन्ट जस्तो कुनै कल्पना गर्नुहोस्, तपाईँको चाहिँ पेसेन्टलाई राति 12 बजे, राति 1 बजे उसलाई एकाएक चाहिँ प्रब्लम क्रिएट भयो। अब त्यो डक्टरले त जानु पर्ला नि। अनि गेटा भएर डक्टरलाई जान इजी हुने हो कि यहाँ बनाउँदा इजी हुने हो? पहिले तपाईँहरूको इजिनेस के हो? प्रदेश सरकार के भन्छ, हामी व्यवस्थापकीय पक्ष के भन्छौँ भन्नु, त्यो त माइनर कुरा हो, त्यो सेकेन्डरी पार्ट हो। प्राइमेरी पार्ट के हो त भन्दाखेरि डक्टरहरूको चाहिँ के अरे एभाइलेबिलिटी कहाँ हुँदा चाहिँ ठिक हुन्छ त भन्दा डक्टर साहबहरूले सुरुमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ के अरे उहाँहरूले चाहिँ यहीँ हुनुपर्छ भनेर भने, तर पछि फेरि उहाँहरूले चाहिँ गेटा हुनुपर्छ भने पछि फेरि मैले त्यो कुरो मानेन। मैले भने तपाईँहरूलाई हामीले सुरुमै भने हो, सुरुमै सोद्धाखेरि तपाईँहरूलाई यहीँ हुन्छ भन्नुभयो। अब हुन पनि के हो भन्दाखेरि तपाईँको जस्तो कुनै राति 1 बजी चाहिँ मान्छे पेसेन्ट बिराम भयो भने यहाँबाट डक्टर क्वार्टरमा बस्छ, यहाँबाट जानु सजिलो भयो। गेटामा उसले यहाँबाट राति 1 बजी उठेर गाडी ड्राइभ गर्नुन्जेलसम्म त्यहाँबाट त्यहाँ पुग्नुन्जेलसम्म त पेसेन्टको अवस्था उहाँ के हुन्छ त्यो थाहा हुँदैन। त्यसैले हामीले के सोच्यौँ भन्दा अब जिल्ला समन्वय समितिको जग्गा त्यहाँ प्रशस्त छ, त्यो जग्गामा चाहिँ के अरे यहाँ यो बनाउँदाखेरि उपयुक्त हुन्छ है भन्ने हिसाबले छिटोभन्दा छिटो हामीले चाहिँ 1-1.5 महिनाभित्रै चाहिँ के अरे कोरोना हस्पिटल चाहिँ त्यहाँ बनायौँ। त्यसै बिचमा PCR मेसिन पनि टेन्डर भयो, PCR मेसिन पनि चाहिँ के अरे आए। यसै बिचमा तपाईँ जम्मा हामी त्यहाँ प्रवेश गर्दाखेरि तपाईँको चाहिँ के अरे मतलब एउटा मात्रै भेन्टिलेटर थियो, अहिले 8वटा भेन्टिलेटर छन्। अब हामी के गर्दैछौँ त भन्दाखेरि तपाईँको चाहिँ ICUको सङ्ख्या चाहिँ के अरे बढाउँदै अवस्थामा पुगिरहेछौँ। त्यसले भेन्टिलेटर एउटाबाट 8वटामा पुग्नु, PCR मेसिन चाहिँ के तपाईँको चाहिँ के अरे एउटा पनि थिएन, त्यो PCR मेसिन चाहिँ एउटा हुनु। जनस्वास्थ्य कार्यालयलाई हामीले खाली गराएर चाहिँ के अरे उसलाई चाहिँ के जनस्वास्थ्य कार्यालयलाई तपाईँ छुट्टै बिल्डिङ बनाउनुहोस् भन्यो, जनस्वास्थ्य कार्यालयलाई हामीले लिएर त्यहाँ चाहिँ के अरे ल्याबको व्यवस्था चाहिँ गर्नु। अनि जिल्ला समन्वय समितिको जग्गामा चाहिँ आफ्नै कोरोना चाहिँ के अरे हस्पिटल बनाउनु र अन्य उपकरणहरू पनि चाहिँ के थप्नु र प्लस दक्ष चाहिँ जनशक्तिलाई इन्करेज गर्दै जानु को कारणले गर्दाखेरि आज हाम्रो मानवीय क्षति हुनबाट हामी बचेका छौँ। खास गरी सुरुमा जो परीक्षणको दायरा र हामीले परीक्षणका लागि काठमाडौँ या अन्य प्रदेशमा पठाउनु पर्ने बाध्यता थियो, अहिले पनि VTMको अभावका कारणले गर्दा जति परीक्षण हुनुपर्ने हो त्यो हुन नसकिरहेको भन्ने एक किसिमको गुनासो पनि छ। र खास गरी परीक्षणको दायरा अहिले सेती प्रादेशिक अस्पताल सँगसँगै यसको मातहतमा अन्यले कति परीक्षण गरिरहेका छन्? भारतबाट आउने हरेक नागरिकहरूको परीक्षण गर्नका लागि स्वास्थ्य कार्यालयले यहाँहरूसँग समन्वय गरिरहेको छ छैन के छ? अब यस्तो छ, सेती प्रादेशिक अस्पतालको काम चाहिँ के हो त भन्दाखेरि अब हामीले हेर्ने के हो भन्दा म सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिको चेयरपर्सन भएको कारणले मेरो टेरिटोरीभित्र मेरो कार्यक्षेत्रभित्र पर्ने कुराको मैले जवाब दिने हो। र त्यहाँ के हो त भन्दा त्यहाँ चाहिँ तपाईँको चाहिँ आएको पेसेन्टलाई उपचार गर्ने काम सेती प्रादेशिक अस्पतालको हो। अब रह्यो कुरा भारतबाट आएका नागरिकहरूलाई बोर्डरमा गएर उनीहरूको चाहिँ के अरे PCR टेस्ट गर्ने कि अथवा उनीहरूलाई बोर्डरबाट कहाँ के गराउनु त्यो मिलाउने काम त प्रदेश सरकारको काम हो, वा भनौँ अन्य स्थानीय सरकारको काम चाहिँ हो, उहाँहरूले पनि त्यो गरेर अवस्था हो। अब हाम्रो त के हो त भन्दाखेरि चाहिँ जहाँसम्म तपाईँले VTMको अभाव छ भन्नुभएको छ, आजको डेटमा त्यो अवस्था होइन। हामीले के गरिरहेका छौँ त अहिले भन्दाखेरि दिनको 40 जनालाई हामीले चाहिँ के अरे सस्पेक्टेड, कसैलाई पनि मलाई लाग्छ कि मलाई चाहिँ कोरोना पो लागेको छ कि भन्ने त्यस्तो कसैलाई चाहिँ शङ्का लागेको छ भने त्यस्ता सस्पेक्टेड पेसेन्टहरू
हामी कहाँ आएर दिनको 40 जना उनीहरूले फ्रीमा गर्न पाउँछन्। अब कसैले के भन्यो भन्दाखेरि होइन मलाई यहाँबाट काठमाडौँ जानु छ, मलाई यहाँबाट डोटी जानु छ चाहिँ तर मलाई शङ्का छैन मैले चाहिँ गर्नु छ भन्यो भने उनीहरूले के गर्ने त, उनीहरू पनि गर्न त पाउनु अधिकार त हो, उनीहरूलाई पनि किन वञ्चित गराउने भनेर माथिबाट सरकारले के भन्यो भने 4400 तोक्यो। हामी फेरि समितिको बैठक बसेर हामी त्यसलाई सच्यायौँ 4400 बढी हुन्छ, यसलाई चाहिँ 2500 राख्नुपर्छ। यद्यपि यो बारेमा फेरि टिका टिप्पणी पनि अस्ति न्युजमा मैले देखेँ पछि, तर यो टिका टिप्पणी हुनुपर्ने त्यति चाहिँ हो जस्तो मलाई लाग्दैन। किन भन्नु लाग्दैन भन्दाखेरि सस्पेक्टेडलाई त हामीले 0 पैसामा गरिराखेकै छौँ नि। र सरकार व्यवस्थापन समितिले तपाईँको कुनै पेसेन्ट चाहिँ आएछ, ऊ चाहिँ उसलाई लक्षण देखाएको छ भने उसबाट त पैसा लिया भयो, हामी त्यो चाहिँ के अरे आलोचनाको पात्र हुन्थ्यौँ। हामीले उसबाट त पैसा लिएको छैनौँ। हामीले के भन्यो भने क्यापेबल मान्छे जो पैसा तिर्न सक्छ, सक्षम मान्छे जो पैसा मैले पैसा तिरेर पनि सेवा पाउनु पऱ्यो भन्ने त उसको अधिकार हो नि बाबा, सेवा त पाउनु पऱ्यो नि त। म पैसा तिर्न चाहन्छु तर मलाई सेवा देऊ भन्दाखेरि अब कोही मान्छे काठमाडौँ जान चाहन्छ, उसले सेवा दिन चाहन्छ भने उसलाई हामी तपाईँ चाहिँ के अरे पैसा लिएर पनि हामी सेवा दिन सक्दैन है भन्नु त भएन। फेरि पनि हामीले के भन्नु 4400बाट पनि घटाएर पनि हामीले 2500 राखेर चाहिँ अहिले पिसिआर टेस्ट भइरहेको छ, भिटिम भएको छैन। खास गरी देशका थोरै मात्रै अस्पतालले प्लाज्मा थेरापीबाट पनि उपचार विधि सुरु गरेका छन् र हाम्रो सेती प्रादेशिक अस्पतालले पनि गरेको छ। यो कतिको प्रभावकारी भइरहेछ अहिले त्यहाँका बिरामीहरूलाई यो उपचार सेवा? यो प्लाज्मा थेरापी भर्खरै चाहिँ तपाईँको आजभन्दा 15 दिन पहिले उद्घाटन चाहिँ मान्ने सामाजिक विकास मन्त्रीजीले गर्नुभएको छ होइन। यसमा चाहिँ के अरे अब प्लाज्मा थेरापी भने के हो भन्दाखेरि तपाईँको चाहिँ के अरे पोजिटिभ देखिएका बिरामीहरू जो ठिक भएर घर फर्किएका छन् उनीहरूकोबाट ब्लड निकालेर अनि जो चाहिँ के अरे एकदम सिरियस अवस्थामा प्रवेश गरेका बिरामी छन् उनीहरूलाई त्यो ब्लड चलाएर एन्टिबडी चाहिँ के अरे जुन चाहिँ के अरे क्यापेसिटी छ त्यसलाई डेभलप गर्नुको लागि गरिने प्रक्रियालाई चाहिँ के अरे प्लाज्मा थेरापी भनेर भनिन्छ। अब यो प्लाज्मा थेरापी अहिलेसम्म हामीले जुन चाहिँ आइसियुमा भर्ना भएको एकजना महिला छन् तिनलाई मात्र हामीले प्रयोग गर्नु पऱ्यो। अहिलेसम्म त्यस्तो सिरियस अवस्थामा कुनै पनि चाहिँ पेसेन्ट हामी कहाँ छैन र देशका विभिन्न अस्पतालहरूमध्ये हाम्रो अस्पतालमा पनि त्यो प्लाज्मा थेरापीको चाहिँ सुविधा छ। हामीले पनि त्यो जाने प्रक्रियालाई अगाडि बढाएको। खास गरी अब अर्को प्रसङ्ग पनि जोडौँ, यहाँ सेती प्रादेशिक अस्पताल व्यवस्था समितिको अध्यक्ष भएर जब आउनुभयो त्यतिखेर सेती प्रादेशिक अस्पतालको अवस्था के थियो र तपाईँ आइसकेपछि के कुराहरू मुख्य गरी सुधार भयो? धेरै सुधार त के गर्ने पाइएन। किन पाइएन भन्दाखेरि मैले अघि नै भने अब हामी त्यस्तो अवस्थामा जिम्मेवारीमा चाहिँ लिन पुग्यौँ जहाँ महामारीमा चाहिँ पऱ्यौँ होइन। अब मेरो त फेरि लकै यस्तो हेर्नुहोस्, पहिले पनि चाहिँ टिकट पाएँ 25 वर्ष पछि एकैचोटि चाहिँ चुनाव भयो, सारा चाहिँ के मान्छेको त्यही चाहिँ फोकस भयो होइन। अहिले पनि चाहिँ कस्तो भन्दा चाहिँ पहिलो प्रादेशिक अस्पताल भयो त्यहाँ चाहिँ जिम्मेवारी लिएर गएर केही गर्न सकिन्छ भनेर गएको, नभन्दा उल्टो कोरोनासँग चाहिँ जुझ्नुपर्ने भयो। अब कोरोनासँग जुझ्नुलाई चाहिँ यसको अरूमा मलाई के अरे समस्या थिएन। यसको सबभन्दा च्यालेन्जिङ फ्याक्टर के छ भन्दा यसले क्लस्टर लाग्दिन्छ फेरि हेर्नुहोस् होइन। मैले अघि पनि भने क्लस्टरलाई तान्दिने भयो भन्नाले यसको सबैभन्दा ठुलो रिस्क फ्याक्टर नै त्यही हो। अब अरू कुरा सुधारका कुराहरू जहाँसम्म छ सबभन्दा पहिले त सुधार हुने कि नहुने भन्ने कुरा उसको भिजनमा भर्नुपर्छ होइन। उसको चाहिँ के अरे मैले अघि नै भन्छु कि हामीले त्यहाँ जुन दिन प्रवेश गऱ्यौँ त्यसलाई हामी चाहिँ त्यसले मानवताको मन्दिर ठानेर त्यसलाई गयौँ र मानवता मन्दिर ठानेर गइसकेपछि अब मेरो एउटै इच्छा र रहर के थियो भन्दाखेरि चाहिँ पहिले म त्यहाँ जान्थेँ। मेरो इच्छा त्यहाँ के थियो भन्दाखेरि चाहिँ के अरे कम्तीमा नाक बन्द नगरेर जान पाए हुन्थ्यो। त्यो अस्पतालमा नाक चाहिँ जाँदाखेरि नाक बन्द गर्न नपाए हुन्थ्यो, एकदम चाहिँ खुला रूपमा चाहिँ जान पाए हुन्थ्यो भन्ने त्यो मेरो ठुलो इच्छा थियो। जाने बित्तिकै मैले चाहिँ पहिले चाहिँ एउटा हाउसकिपिङ डिपार्टमेन्ट जसलाई सरसफाइ विभाग हुन्छ, सरसफाइ विभाग चाहिँ के अरे मैले गठन गरेर चाहिँ होइन अरू के पनि नगरौँ, सबभन्दा पहिले भनेको सरसफाइ हो। तपाईँको चाहिँ हेर्नुहोस् म त्यहाँ जाँदाखेरि पुरै गेट ओपन हुन्थ्यो 24 घन्टा, भित्र तपाईँको कुकुरहरूको चाहिँ के त्यहाँ चाहिँ बिगी थियो, पार्किङ गर्ने थलो थिएन, मार्केट लाइन एकदम तपाईँलाई थाहा छ हस्पिटल लाइन भनेको एकदम कन्जेस्टेड लाइन छ। मान्छे के गर्थे भन्दा मार्केटमा गएर मार्केटिङ गर्ने, मोटरसाइकल र गाडी चाहिँ चाहिँ के भित्र पार्किङ गर्ने, एम्बुलेन्स र ट्याक्सीहरू भित्र पार्किङ गर्ने, ट्याक्सीहरूले तपाईँको चाहिँ के अरे बिरामीहरूलाई लुट्ने त्यहाँ चाहिँ उ गरेको थियो। हामीले जाने बित्तिकै के गर्यो भन्दा गेट बन्द गर्ने सिस्टम गऱ्यौँ र गेटमा पालेर राख्ने चाहिँ सेक्युरिटी गार्ड राख्ने सिस्टम गऱ्यौँ र ती चाहिँ के अरे जति मैले अघि भनेका विकृतिहरू थिए तिनीहरूलाई हामीले चाहिँ नियन्त्रण गऱ्यौँ। प्लस हामीले चाहिँ त्यहाँ गएर के गर्यौँ त भन्दाखेरि चाहिँ के अरे तपाईँको चाहिँ के अरे सरसफाइ विभाग गर्नु गरेर सरसफाइमा पहिले जोड दिनुपर्छ भन्ने हाम्रो त्यतातिर ध्यान दियो, त्यतातिर गऱ्यौँ। अब सरसफाइमा मलाई लाग्छ अब धेरै हामीले चाहे जस्तो त गर्नै सकेनौँ, किन भन्दा चैतदेखि त फेरि हामी यतातिर जोड्नु पऱ्यो। अब अहिले पनि यदि हजुरहरूले चाहिँ गर्नुभयो मूल्याङ्कन गर्नुभयो भने कम्पेरिटिभली पोहोर सालभन्दा चाहिँ कम धेरै भयो भन्दा होइन कम्पेरिटिभली पोहोर सालभन्दा सरसफाइमा चाहिँ सुधार छ।
यद्यपि जुन यो महामारीका बिचमा तपाईँले जसरी काम गर्नुभयो त्यहाँ अध्यक्ष भएर आइसकेपछि त्यो कुरामा चाहिँ तपाईँले आफूले गरेको काममा चाहिँ सन्तुष्ट हुनुहुन्छ? त्यो त पक्कै छु नि होइन, पक्कै। तर सन्तुष्टि त यस्तो छ, हेर्नु, सन्तुष्टि के हो भने जुन सन्तुष्टिको जुन मात्रात्मक रूपमा चाहिँ हुनुपर्ने त्यसमा म छैन। किन छैन भन्दाखेरि चाहिँ के अरे खुम्चिएर गर्नु पऱ्यो नि त। म आफू पनि चाहिँ एकदम खुम्चिएर जानु पऱ्यो, खुम्चिएर गर्नु पऱ्यो। जो पहिले चाहिँ म बिहानदेखि साँझसम्म त्यहीँ बस्थेँ, त्यहीँ काम गर्थेँ, प्रत्येक विभाग निरीक्षण गर्थेँ, प्रत्येक पेसेन्टसँग गएर के छ तपाईँको कुनै समस्या छ, म फलानु हुँ है, मलाई कुनै तपाईँको के छ भने मेरो त्यहाँनिर कोठा छ, त्यहाँ हजुरहरू त्यहाँ आएर मलाई गुनासो गरिदिनु होला, अनि तपाईँहरूलाई के छ भनेर जो ओपनली म चाहिँ काम गर्न पाउने वातावरण थियो त्यो चाहिँ भएन। त्यो खुम्चिनु पऱ्यो। खुम्चिएको कारणले अब म खुम्चिने बित्तिकै स्वाभाविक रूपमा त्यहाँको सेवा खुम्चिने अवस्था जाने के अरे भयो भएन भन्दा पनि म खुम्चेँ होइन। अब त्यसले गर्दा म आफ्नो आत्मसन्तुष्टि चाहिँ भएन। तर अब त्यहाँ गएपछि सरसफाइमा एउटा चाहिँ चेन्ज ल्याउनु खोजेको। अब अर्को चाहिँ मैले के ल्याउनु खोजेको थियो भने डाक्टर साहबलाई मैले के भने डाक्टर साहब मैले नै हजुरलाई चिनाएको छैन, हजुरको पहिचान के हो त? एउटा कम्तीमा गामन त हुनु पऱ्यो नि, आई कार्ड र गामन त हुनु पऱ्यो डाक्टर साहबहरूको। तपाईँहरू गामन र आई कार्ड लगाइदिनुहोस् न। गामन र आई कार्ड लगाइदियो भने कम्ती डाक्टर साहब भने तपाईँ थाहा भने हामीले आई कार्डको चाहिँ सिस्टम प्रयोग गऱ्यौँ। त्यसपछि गामन सिस्टम चाहिँ के अरे प्रयोग गऱ्यौँ। अब अहिले गामन सिस्टम ठ्याक्क सिलाएर चाहिँ के आइसकेको थियो, फेरि कोरोना चाहिँ के आएर अब त्यसले पनि ध्यान आकर्षण चाहिँ अर्कोतिर बढ्यो। त्यसपछि अर्को मेरो इच्छा चाहिँ के थियो हजुरको भन्दाखेरि म शिक्षा क्षेत्रमा लागेको मान्छे होइन। म फेरि एकदमै आर्थिक विपन्न परिवारबाट आफू चाहिँ हुर्केर यहाँ आएको हुनाले मलाई जहिले पनि के कुराले चाहिँ के अरे पोलिरहेको थियो त भन्दाखेरि न्यून मध्यम वर्ग र मध्यम वर्गका केटाकेटीले के टेक्निकल एजुकेसन पढ्ने उनीहरूको अधिकार हुँदैन त? के उनीहरूले टेक्निकल एजुकेसन पढ्न पाउँदैनन् भन्ने त्यो प्रश्नले जहिले पनि मलाई चिमोटिरहेको हुन्थ्यो। र म के चाहन्थेँ भन्दा त्यो अस्पताललाई चाहिँ के अरे सेती प्रादेशिक अस्पताललाई शिक्षण अस्पताल रूपमा डेभलप गर्न सक्यो भने न्यून मध्यम वर्ग र मध्यम वर्गका मान्छेले पनि तपाईँको बिएससी एमएलटी, बिपिएच, के अरे यो फिजियोथेरापी, अनि तपाईँको चाहिँ के अरे यो बी फार्मेसी खालका चाहिँ बिएससी नर्सिङ, अनि यी प्रोग्रामहरू पढ्न पायो भने उनीहरूको पनि चाहिँ के अरे व्यक्तित्व विकास हुन्थ्यो भन्ने कुरामा हामी चाहिँ के अरे लाग्यौँ। हामीले बोर्डबाट निर्णय पनि गरायौँ। अहिले सरकारबाट बजेट पनि त्यसमा हाल्न लगाएका छौँ। अब त्यो प्रक्रियामा पनि हामी छौँ। यो फेरि मलाई लाग्छ सबैभन्दा ठुलो उपलब्धि यो अस्पतालको चाहिँ के अरे यही हो। हामी किन भन्दा 300 बेडको अस्पताल बनाउनको निमित्त पनि हामीले अगाडि प्रक्रिया बढायौँ। र तपाईँको चाहिँ के अरे भेन्टिलेटरको चाहिँ के अरे मतलब पनि अब समस्या समाधान भइसकेको छ। इक्विपमेन्टमा पनि कुनै कमी छैन। सिटी स्क्यान सुरुमा तपाईँहरू पनि पत्रकार मैले त्यहीँ गरेँ होइन। सिटी स्क्यान किन्नुपर्छ कि पर्दैन भन्ने बहस भयो। किन्नुपर्छ भन्ने कुरो हो। अब सिटी स्क्यान टेन्डर भइसक्यो। सिटी स्क्यान चाहिँ के अरे आउँदैछ भने अहिले चाहिँ के हो त भन्दाखेरि यो अस्पताललाई एउटा शिक्षण अस्पतालको रूपमा विकसित गर्न सक्यो भने अब भोलि यहाँका चाहिँ के अरे मान्छेले पनि चाहिँ रोजगारी पनि पाए, पढ्न पनि पाए, रोजगार पनि पाए। त्यो चाहिँ सबैभन्दा ठुलो प्लस पोइन्ट हो र हामी त्यतातिर लागिरहेको छौँ। खास गरी यो सँगसँगै यो कोरोनाको महामारी सँगसँगै अन्य सम्पूर्ण व्यवस्थापनका लागि सेती प्रादेशिक अस्पतालको अध्यक्ष भएर काम गर्दा चुनौतीको कतिको सामना गर्नु परिरहेछ। जसरी समयमा डक्टरहरू पनि पहिला नपाउने, काठमाडौँबाट धेरै चिकित्सकहरू पनि नआउने एउटा समस्या थियो। यो समस्याको सामना चुनौतीमा सबभन्दा ठुलो चुनौती भनेको चिन्तनको चुनौती छ होइन, सोचको चुनौती छ। हेर्नुहोस्, मलाई सबभन्दा म पनि फ्रस्ट्रेट छु होइन। अब टाइममा आउँछ दिमागमा फ्रस्ट्रेसन नआउने होइन। सबभन्दा ठुलो चुनौती भनेको सोचको मै छैन। हाम्रो कस्तो छ भन्नुहुन्छ भने सोच नै एकदम चाहिँ के अरे यति तल्लो स्तरको सोच छ कि तपाईँको चाहिँ त्यहाँ कुनै पनि निकायमा पुग्नु भनेको त्यसलाई व्यवसायमुखी बनाउनको लागि हो कि भन्ने चिन्तन चाहिँ के अरे मतलब चाहिँ द्वारा आम चाहिँ के अरे मतलब चाहिँ के अरे मान्छे चाहिँ ग्रसित देखिन्छ होइन। अब त्यहाँ डाक्टर साहबहरू अथवा चाहिँ के अरे हामी व्यवस्थापकीय साथीहरू हाम्रो सबैको उद्देश्य चाहिँ के हुनु पर्यो भन्ने मेरो चाहिँ जोड छ भन्दाखेरि चुनौतीहरू त हरेक क्षेत्रमा हुन्छन् नै। तर पहिलो कुरा त के हो भन्दाखेरि चुनौती भन्दा पनि चिन्तन चाहिँ सफा हुनु पर्यो। यो मानवताको मन्दिर हो, यो अस्पताललाई राम्रो बनाउनुपर्छ भन्ने त्यो चिन्तन चाहिँ भयो भने चुनौती अटोमेटिकल्ली चाहिँ पार हुने विषय हो। अब होइन अवसरलाई मात्रै चाहिँ के अरे क्यास गर्ने होइन, तपाईँको चाहिँ के अरे आफ्नो मात्रै चाहिँ दुनु कसरी सुझाउन सकिन्छ त्यसलाई मात्रै चाहिँ ध्यान दिने, डक्टरहरूले पनि त्यही गर्ने, व्यवस्थापक पक्षमा त्यही गर्ने हो भने त अब हजुरहरूले चाहिँ हेर्नु न, हिजोसम्मका जति पनि प्रादेशिक अस्पतालका म उहाँ अध्यक्षहरू छन्, उहाँहरू मेरो सम्मानित व्यक्तित्वहरू हुन्। उहाँहरूले चाहिँ गर्दा नि यो अस्पताल आज यहाँ पुगेको हो। उहाँहरूको पनि अथक जाने गरी प्रयास छ। तर मेरो भनाइ के हो त भन्दाखेरि उहाँहरूकोले एउटा चाहिँ के अरे सिस्टम चाहिँ डेभलप गरेको चाहिँ देखिएन क्या। एउटा सिस्टम डेभलप गरिदिएको भए चाहिँ के हुन्थ्यो भन्दा अब सबै कुरा ट्र्याकमा आउँथ्यो। अब डाक्टर साहबहरूलाई के फिलिङ होला भन्दाखेरि चाहिँ के अरे हामी टेक्निसियन हो, हामीले जे गरे पनि हुन्छ हो, उहाँ टेक्निसियन हो। मैले डाक्टर साहबको मिटिङमा भने 12 घन्टा त सुत्ने हो
12 घन्टा हुन्छ। 12 घन्टामध्ये तपाईँहरूले चाहिँ के अरे त्यो जीवनको त्यो चाहिँ के अरे सानो उमेरमै तपाईँहरू परिपक्व बन्नुभयो, पढ्नुपर्छ है भनेर न तपाईँहरू डक्टर बन्नुभयो। हामी डक्टर बन्न सकेनौँ। किन सकेनौँ त भन्दा त्यो परिपक्वता हामी आएन भने तपाईँहरू त आदरणीय एकदम व्यक्तित्व हो। तर तपाईँहरू आदरणीय व्यक्तित्व भन्दैमा होइन अरू कुरा सबै चाहिँ केही पनि होइन भन्ने कुरो त होइन नि त। त्यसैले चाहिँ के अरे तपाईँको चाहिँ के अरे उहाँहरू बस्ने चाहिँ के अरे जुन ओपिडी रुम थियो त्यो ओपिडीमा अहिले पहिलेको रुम कस्तो थियो अहिले गएर हजुर हेर्नुहोस्। अहिलेको मितिमा हामीले त्यहाँ चाहिँ ओपिडी रुममा एसी लगाएर एकदम स्ट्यान्डर्ड चाहिँ रुम बनाएको छौँ होइन। हाम्रो बनाइ के हो भने तपाईँहरू गाउन लगाउनुहोस्, टाई लगाउनुहोस्, आई कार्ड लगाउनुहोस्, घुम्ने कुर्सीमा बस्नुहोस्, पेसेन्टसँग राम्रोसँग व्यवहार गर्नु पऱ्यो, राम्रोसँग गर्नु पऱ्यो। तर त्यो कुरामा चाहिँ के अरे के छ भन्दा चिन्तन नै त्यहाँ अलिकति चाहिँ अभाव थियो। अब हामी गइसकेपछि हामीले के गरेर भन्दा अरू त हामी के गर्न सक्छौँ। हामी त भोलिन्टियर प्रोफेसन हो, हामी त त्यहाँ कुनै पेड होइनौँ, हामी त भोलिन्टियर हो। हामीले उहाँले के हो त भन्दाखेरि यसरी होइन है, हामी म्यानेजमेन्ट भनेको तपाईँको चाहिँ राइट थिङ एट द राइट प्लेस हुनु पऱ्यो, राइट पर्सन एट द राइट प्लेस हुनु पऱ्यो होइन। यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो भनेर हामीले त्यतातिर अगाडि बढाइरहेका छौँ। तर दुर्भाग्य के भइदियो भन्दाखेरि यो कोरोनाले गर्दाखेरि चाहिँ जति हुनुपर्छ यदि कोरोना नभएको भए अहिलेसम्म हजुरहरूले चाहिँ के अरे मतलब चाहिँ के अरे मैले यहाँ भन्नुभन्दा पनि धेरै चेन्ज देख्न सक्नुहुन्थ्यो। अन्तिममा खास गरी अब यो कोरोना महामारीकै बीच अस्पतालले प्रदान गर्ने अन्य विभिन्न सेवाहरू पनि प्रभावित भएको थियो बिचमा। अहिले ती सेवाहरू के छन्, अन्य ओपिडी सेवाहरू खुल्ला छन् कि छैनन् र यो अवस्था चाहिँ के छ यो पनि जानकारी। अब बिचमा कोरोनाको कारणले गर्दाखेरि मैले अघि नै भने कोरोनाको प्रकृतिको बारेमा अध्ययनको विषय नै भएको हुनाले यो हाम्रो लागि मात्र होइन सम्पूर्ण तपाईँको मानव जातिकै लागि नै यो एउटा अध्ययनको विषय भएको थियो कि यो कस्तो प्रकारको चाहिँ भाइरस हो भन्ने। अहिले पनि त्यो अध्ययनकै विषयमा छ। त अब अहिले आएर धेरै ठाउँमा के कुरो उठिरहेको छ भन्दा यो चाहिँ के अरे मतलब चाहिँ के अरे आर्टिफिसियल पनि हो भन्ने कुरो पनि उठिरहेको छ, कसैले यो नेचुरल हो भन्ने कुरा आइरहेको छ। अब तपाईँहरूले कतिपयले त यो लकडाउन हटाउनुपर्छ भन्ने कुरो आएको छ। तर अब सुरुदेखि नै चाहिँ के अरे हामी केमा थियौँ त भन्दाखेरि यो कोरोनालाई विजय प्राप्त गर्नको निमित्त आत्मबल बलियो हुनु जरुरी छ। आत्मबल सबैको चाहिँ के अरे बलियो बनाउनु पऱ्यो र त्यो अस्पताललाई चाहिँ यहाँसम्म चाहिँ डोर्याएर अस्पतालका सबै सेवाहरू चाहिँ के अरे जो बिचमा चाहिँ के अरे बन्द भयो। बिचमा बन्द हुनु त स्वाभाविक देखिन्थ्यो। किन देखिन्थ्यो भन्दाखेरि चाहिँ के अरे यसको प्रकृतिको अध्ययनको विषय थियो। प्रकृतिको अध्ययनको विषयले गर्दा र यसले क्लस्टरलाई नै चाहिँ के अरे च्याप्ने हो कि भन्ने कारणले गर्दाखेरि इमर्जेन्सी सेवा हामीले खुला राख्यौँ। केही समयको निमित्त अन्य सेवाहरू ओपिडीहरू हामीले चाहिँ बन्द गऱ्यौँ। तर पछि चाहिँ के भयो त भन्दाखेरि यसको प्रकृति पनि बुझियो र साथसाथै चाहिँ के अरे अब हामीलाई चाहिँ के अरे सुदूरपश्चिमका यो एउटा देवभूमि पनि मानिन्छ। यो देवभूमिको कारणले पनि देवभूमिको प्रतापले पनि त्यस्तो चाहिँ ठुलो चाहिँ मानवीयको क्षति चाहिँ हुने अवस्था पनि देखिएन। जति पनि पेसेन्ट आए उनीहरू चाहिँ के अरे विजय प्राप्त गरेर घर जाने अवस्था देखिसकेपछि सबैको आत्मबल बढ्यो र आत्मबल बढिसकेपछि चाहिँ के अरे हामीले पनि त्यसपछि बन्द भएको ओपिडीहरूलाई चाहिँ फेरि चाहिँ पुनः चाहिँ सञ्चालनमा ल्यायौँ र अहिले त्यो सबै ओपिडीहरू सबै चाहिँ डिपार्टमेन्टहरू सञ्चालनमा छन्। अब मैले यहाँहरू सम्मानित चाहिँ के अरे मिडिया मार्फत 30 लाख पब्लिकको एकमात्र रेफरल हस्पिटलको रूपमा रहेको सेती प्रादेशिक अस्पतालको बारेमा अन्त्यमा मैले भन्नु खोजेको विषय के हो त भन्दाखेरि अब हामीले चाहे जस्तो त्यहाँ गर्न सकेका छैनौँ। त्यो सत्य कुरा हो, हजुरहरूले त्यहाँ गएर पनि हेर्नुहुन्छ। तर यसको अर्थ यो होइन कि चाहिँ के अरे हामीले के अरे चाहे जस्तो नगर्दा त्यहाँ चेन्जै नआएको छैन भन्ने पनि छैन। चेन्ज चाहिँ आएको छ। सहरी विकासले तपाईँको चाहिँ के अरे 7वटा बिल्डिङ गत चाहिँ के अरे वैशाखमै कम्प्लिट गरेर दिनुपर्ने अवस्था थियो, अहिलेसम्म दिन सकेका छैन। हामीले सहर विकासको हाकिम साहबलाई गएर भन्यो यो भएन है, यसलाई इन टाइममा चाहिँ तपाईँले सिद्ध्याउनु पऱ्यो भने अहिले काम एकदम रफ्तारमा चाहिँ अगाडि बढिरहेको छ। यो 7वटा बिल्डिङदेखि नै कम्प्लिट हुने बित्तिकै अस्पतालको मुहार नै चाहिँ नयाँ चेन्ज हुने अवस्था छ। यहाँले प्रसङ्ग उठाइहाल्नुभयो। खास गरी यो भवन वास्तवमा लामो समयदेखि निर्माण कार्य यसको अवरुद्ध थियो, यहाँ आइसकेपछि सुचारू पनि भयो। यो भवनको अभावमा चाहिँ के त्यस्ता सेवाहरू प्रभावित भएका छन् कि छैन र त्यो भयो भने के सहज हुन्छ? अब भवनको कारणले त तपाईँको चाहिँ के अरे सेवाहरू प्रभावित छैन भन्दा पनि गुणस्तरीय सेवाहरू हुन सकेनन्। सेवा त प्रभावित त भए। जस्तो म अहिले तपाईँलाई उदाहरण दिन्छु। अहिले गाइनो कहाँ छ? पुरानो बिल्डिङमा छ। गाइनोमा बस्ने को हुन् त भन्दाखेरि 1 दिनका, 2 दिनका, 5 दिनका, 7 दिनका बच्चा न हुन्। बाइ द वे अहिले भगवान्को कृपाले अहिलेसम्म त्यस्तो केही भइदिएन। मैले त त्यो ठेकेदारलाई भनेको होइन, श्रीशाललाई मैले भनेको त्यो ठेकेदारलाई चाहिँ के अरे मतलब ल्याएर त्यसलाई चाहिँ के अरे मतलब चाहिँ टाइट गर्नु पऱ्यो। किन भन्दाखेरि कुनै भोलि गएर भुइँचालो आएर दुर्घटना घटिदियो भने त्यो जिम्मेवार कसले लिने? त्यो कम्पेन्सेसन कसले दिने? त्यसको कहाँ कम्पेन्सेसन छ? त्यसको कम्पेन्सेसन छैन। यस्तो कुरा अरू ठाउँमा चाहिँ लापरवाही गर्नु एउटा कुरा हो बाबा। मानवको
मानवताको चाहिँ के अरे सेक्टरमा मानवीय मूल्य र मान्यता सत्र र मानवीय जीवनसँग के पनि खेलबाड गर्ने ठेकेदारलाई छोड्नुहुन्छ हामीले त्यसलाई ल्याएर टाइट गर्नुपर्छ त्यसलाई एकदम त्यसलाई चाहिँ के अरे कठोरमा उभ्याउनुपर्छ भनेर हामीले चाहिँ सिटी सालमा भन्यौँ र सहर विकासमा पनि भनिसकेपछि त्यो गति चाहिँ के अरे त्यहाँ चाहिँ प्राप्त भयो। त भवन नभएको कारणले न सबै डिपार्टमेन्ट डेन्टल डिपार्टमेन्ट चाहिँ के थिएन। माथि चाहिँ तपाईँलाई देख्नु भएको छ त्यो फिभरको माथिपट्टि जो चाहिँ टिन लगाएको बिल्डिङ छ त्यो डेन्टल चाहिँ डिपार्टमेन्ट हो। त अब प्रदेश सरकारले पनि यसपालि यसलाई विभाग मानेको छ। विभाग मानेर हामीलाई चाहिँ बजेट तिमीहरू आफ्नो बजेट आफै गर है भन्नेबाट हामीले बजेट बनाएर दिएका छौँ। अब चाहिँ अस्पतालको गति चाहिँ लिने बेला छ र आशा गरौँ भगवान्ले चाहिँ के साथ दिउँ कि छिटोभन्दा छिटो कोरोना कन्ट्रोल होस्। कोरोना कन्ट्रोल हुने बित्तिकै हजुरलाई अब हाम्रो टाइम 1 वर्ष मात्रै बाँकी छ होइन। अब यो सरकारले पनि अरू समितिमा 4 वर्षको टाइम दियो, हाम्रो समितिले चाहिँ 2 वर्षको टाइम दियो होइन। अब यो 2 वर्षमा धेरै अब 1 वर्षमा 8 महिना त कोरोनाले गयो। अब यो 1 वर्षमा अब यो कहिलेसम्म कन्ट्रोल हुने हो। यदि सहीसम्म पनि यो कन्ट्रोल भएन र भोलि गएर चाहिँ के अरे भयो भने त मैले यहाँ गफ दिएँ के अर्थ भएन के गर्नु सकेला जस्तो मलाई लाग्दैन। जस्तो यो शिक्षण अस्पतालको रूपमा पनि बिल्डिङ बनाउनु पर्ने हो। तपाईँको पोखरा विश्वविद्यालय अथवा कुनै पनि विश्वविद्यालयमा गएर त्यो सम्बन्धन प्राप्त गरेर ल्याउनु पर्ने हो। त्यो मात्रै गर्नु सक्यो भने ठुलो उपलब्धि हुन्थ्यो। हेर्नुहोस् आज नर्सिङ तपाईँको प्राइभेट सेक्टरमा नर्सिङमा पढ्दाखेरि चाहिँ के अरे स्टाफ नर्स इन्टरमिडिएट लेभलको पढ्दाखेरि चाहिँ तपाईँको 5 लाख रुपियाँ तिर्नुपर्छ। हामीले त्यहाँ के भनेको छौँ भन्दाखेरि ब्याचलर लेभलकै चाहिँ के अरे मतलब 4-5 लाखमै हामी पढाउँछौँ भनेर भनेको छौँ। त्यत्रो सबभन्दा चाहिँ राम्रो हुन्थ्यो। भोलि तिनै म्यान पावर गेटअपमा चाहिँ काम लाग्थे, उनले चाहिँ जब पनि चाहिँ के अरे प्राप्त गर्थे। अब यी सबै कुरा त के छ भन्दाखेरि हामीसँग समय हुनु पऱ्यो र त्यो अनुसारको चाहिँ हुनु पऱ्यो। र अन्त्यमा मैले भन्ने विषय के हो त भन्दा म सम्पूर्ण चाहिँ हजुरको सम्मानित चाहिँ के मिडिया मार्फत सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध के हो भन्दाखेरि हामी त्यहाँ लागिरहेछौँ होइन। सुधार चाहिँ के अरे हुन्छ, सुधार पक्कै पनि हामी गरेर अवस्था हो। अब यो असाधारण परिस्थिति भएको हुनाले हामीले चाहे जस्तो र यहाँहरूले खोजे जस्तो नभए हुनसक्छ। त्यस निमित्त म क्षमाप्रार्थी पनि छौँ। किन भन्दा चाहिँ अध्यक्षको भइसकेको नाताले जनताले खोजे जस्तो सेवा पाउन नसक्नुमा मेरो पनि कमजोरी हो। किन भन्दा त्यसलाई म स्वीकार गर्छु। तर मेरो बाध्यता के हो त भन्दा हामी असाधारण परिस्थितिमा पऱ्यौँ र यो रोगको चाहिँ सबैभन्दा रिस्क फ्याक्टर के हो भन्दा यसले क्लस्टर तानिदिन्छ। म पनि मान्छे हुँ होइन, मेरा पनि चाहिँ के अरे डक्टरहरू पनि मान्छे हुन् र रिस्क यसको चाहिँ सबभन्दा ठुलो डेन्जर चाहिँ पार्ट नै के भयो त्यो भन्दा यसले क्लस्टर तानिदिनु भएको हुनाले मान्छेले फ्रन्टमा आएर काम गर्न पनि चाहिँ के अरे गाह्रो भयो। फेरि डक्टर साहबहरूसँग त चाहिँ इक्विपमेन्ट हुन्छ, हामीसँग त इक्विपमेन्ट पनि हुँदैन होइन। हामीले पिपिई पनि पाउँदैनौँ, हामीले त्यो पिपिई लगाएर त्यहाँ जाने कुरो पनि भएन। त्यसो भए मेरो अन्तिममा के हो त भन्दा अस्पताल चाहिँ के अरे कोरोना चाहिँ के अरे कन्ट्रोल भयो भने अस्पतालले 1, 2, 3 यसले आफ्नो चाहिँ के अरे रूप चेन्ज गर्छ, त्यसमा कुनै डाउटै छैन। अब कोरोना नियन्त्रण भएन भने रूप त चेन्ज हुन्छ तर स्लोली हुने हो। यसले चाहिँ ऱ्यापिडली नहुन चाहिँ सक्छ। अब हाम्रो पनि उद्देश्य चाहिँ पुरा नहुन सक्छ। अब सरकारसँग हामीले त्यो अस्ति मिटिङमा मान्य मन्त्रीसँग हामीले भनेका पनि छौँ होइन कि अवस्था चाहिँ यो भनेर। अब रहेको कुरो डक्टरहरूको सेवा सुविधा, डक्टरहरूको उपलब्धता भने डक्टरमा कुनै कमी छैन होइन। हामी चाहिँ के अरे तयार छौँ र मैले सरकारलाई पनि भनेको छु डक्टरलाई अब हेर्नु इएचएस चलाउने हामी लगभग इन्डिङमा पुगिसकेका थियौँ। इएचएस भने एक्सटेन्डेड हेल्थ सर्भिस। हाम्रो इच्छा के थियो भन्दाखेरि जब क्लिनिकहरू साँझ चाहिँ के अरे तपाईँको चाहिँ के अरे बाहिर चाहिँ प्याक हुन लागि अनि एउटा क्लिनिकको चाहिँ के अरे एउटा पेसेन्टबाट 500 रुपियाँ लिन लागि डक्टर पनि क्लिनिकप्रति बढी चाहिँ के अरे आकर्षित हुन लाग्यो। यसले गर्दा अस्पतालको सेवामा चाहिँ डिस्टर्ब हुन थाल्यो। अब के गरौँ भन्दा इएचएस चलाउँ। इएचएस चलाइसकेपछि तिनै डक्टरलाई के भन्नु तपाईँहरू यहाँ बस्नुहोस्, हामी 300 रुपियाँ लिने भनेको थियौँ। 300 रुपियाँ लिने, 300 रुपियाँमा 150 रुपियाँ तपाईँ लिनुहोस् 50%, 150 रुपियाँ अस्पतालले अरूले लिन्छ। अब बाहिर चाहिँ बन्द गर्नुहोस्। त्यसले गर्दा के थियो भन्दाखेरि बाहिरका क्लिनिक सबै सुक्थे, डक्टरहरू भित्रै बस्थे, डक्टरलाई पनि फाइदा हुन्थ्यो, पेसेन्टलाई पनि फाइदा भयो। 500 तिर्नुपर्ने ठाउँमा 300 तिर्नु पऱ्यो। त यी सबै धेरै योजनाहरू हाम्रा थिए। त त्यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ कोरोनाले गर्दा पुरा हुन सकेन। तर पनि म फेरि पनि सबैलाई विनम्रताको साथ के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब यो सब अहिलेको बेला भनेको सबैले धरिता लिने र चाहिँ के अरे यो कोरोनालाई चाहिँ के अरे बाट बच्ने उपाय हो। कोरोनाबाट बचौँ, अस्पताल 100% चाहिँ अस्पतालमा सुधार हुन्छ। महत्त्वपूर्ण समयका लागि धन्यवाद छ। थ्याङ्क यू हजुरहरूलाई। दर्शक महानुभावहरू, आजलाई एसटिभी टक यति नै। आज हामीले खास गरी सेती प्रादेशिक अस्पतालमा भइरहेको सुधार र सेती प्रादेशिक अस्पतालले कोरोनामा कसरी काम गर्यो भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टक यति नै। एसटिभी टक हेर्नका लागि सुप अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। कुनै प्रतिक्रिया कमेन्ट भए तलको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। आजलाई कार्यक्रम यति नै। म शङ्कर बोहरा पनि बिदा हुन्छु। नमस्कार।